This is a short lecture, but very यो important. छोटो पाठ छ तर एकदमै महत्त्वपूर्ण छ। सबै कुराहरू लेख्नुहोस्, प्रश्न लेख्नुहोस्। किन तिमी इसाईहरू यो विश्वास गर्दछौ कि येशू ख्रीष्ट क्रुसमा मर्नै पर्थ्यो भनिकन? त्यहाँ धेरै तरिकाहरू छन् मर्नको लागि, धेरै तरिकाले मर्न सकिन्छ। तर पनि किन तिमी इसाईहरूले यो विश्वास गर्दछौ कि येशू ख्रीष्ट क्रुसमै मर्नु पर्ने भनिकन? अनि प्रथम सुसमाचारले त्यो दुई पक्ष युद्ध पछाडि मृत्युको कुरा त्यहाँ देखाउँदछ। मृत्युको कुरा चाहिँ त्यहाँ देखाउँदछ, तर पनि प्रथम सुसमाचारमा कसरी मर्ने भन्ने कुरा चाहिँ स्पष्ट छैन। येशू ख्रीष्टको हात र खुट्टामा, हात र गोडामा काँटी ठोकिने कुरा बताइए तापनि मृत्युको भने स्पष्टीकरण दिएको छैन। इसाई धर्म चाहिँ क्रुस हो र किन क्रुस अथवा किन क्रुस भन्ने पनि प्रश्न आउँदछ। किन क्रुसकै कुरा इसाई धर्ममा मसीहसँग गरियो? किन भन्दा ख्रीष्ट मर्नको लागि त विष पिएर, घाँटी रेटिएर अनि अरू तरिकाले पनि उहाँलाई हत्या पनि गरिन सकिन्थ्यो। तर पनि किन क्रुसमै मर्नु पर्यो? यो चाहिँ महत्त्वपूर्ण विषय हो। किन भन्दा, किन येशू ख्रीष्ट क्रुसमै मर्नु पर्यो भन्दा, किन येशू ख्रीष्ट क्रुसमै मर्नु पर्यो भन्दा, मूसालाई दिएको व्यवस्था जो चाहिँ परमेश्वरले दिनुभयो, जसलाई मूसाको व्यवस्था अङ्ग्रेजीमा मोजाइक ल भनिन्छ, येशू प्रभुले मूसालाई नियम दिनुभयो, व्यवस्था दिनुभयो। त्यो चाहिँ खासमा येशूको व्यवस्था हो, येशूको नियम हो। येशूले मूसालाई मूसा ल दिनुभयो, मूसाको व्यवस्था दिनुभयो, जो कुरा हामीले व्यवस्था 21:23 हामी पाउँदछौँ। यो एकदमै महत्त्वपूर्ण बाइबलीय खण्ड हो, पद हो। व्यवस्था 21:23 पदले भन्दछ, मूसाको व्यवस्था अनुसार जो कोही पनि क्रुसमा मर्दछ, त्यसको अर्थ चाहिँ त्यो व्यक्ति चाहिँ श्रापित हो, त्यो चाहिँ श्रापको व्यक्ति हो। अर्को अर्थमा भन्नु हो भने एउटा श्रापित व्यक्ति, कुनै पनि श्रापित व्यक्ति क्रुसमा मर्नुपर्छ। कुनै पनि श्रापित व्यक्ति क्रुसमै मर्नुपर्छ, काठको क्रुसमा मर्नै पर्छ। यो चाहिँ हामीले व्यवस्था 21:23 मूसालाई दिएको व्यवस्थामा हामी पाउँदछौँ। यो चाहिँ सबैभन्दा नराम्रो मृत्यु हो। यो चाहिँ अति नै शर्म लाग्दो मृत्यु हो, अति नै अनादरको मृत्यु हो, मृत्युको तरिका हो। यस कारणले गर्दा जो पनि क्रुसमा मर्दथ्यो, मानिसहरूले भन्दथे त्यो व्यक्ति चाहिँ श्रापित हो भनिकन। सबैभन्दा
दुष्ट अनि सबैभन्दा खराब व्यक्ति चाहिँ सबैभन्दा दुष्ट चाहिँ घृणित र खराब व्यक्ति चाहिँ क्रुसमा मर्नु पर्दथ्यो सबैभन्दा खराब अनि दुष्ट चोर हत्यारा खराब हत्यारा त्यो चाहिँ क्रुसमा मर्दथ्यो यसकारणले गर्दा क्रुसमा मर्नुको अर्थ श्राप बोक्नु हो यसकारण येशूले यो व्यवस्था मूसालाई दिनुभयो र मूसालाई भन्नुभयो यदि कोही जसले श्राप पाउँदछ त्यसलाई क्रुसको मृत्युमा राख्नु भनिकन प्रभुले भन्नुभयो यो कुरा हामी व्यवस्था 21:23 हामी पाउँदछौँ यो एकदमै महत्त्वपूर्ण बाइबलीय पद हो बुझ्नुभयो त्यसकारण अथवा यसकारण यदि येशू ख्रिस्ट जो चाहिँ हाम्रो श्राप बोक्ने हुनुहुँदछ येशू जो चाहिँ हाम्रो श्राप बोक्ने हुनुहुँदछ येशू ख्रिस्ट चाहिँ हाम्रो श्राप बोक्ने भएको कारणले गर्दा क्रुसमा जानै पर्दथ्यो र क्रुसको मृत्युमा जानुभयो श्राप बोक्नुको अर्थ चाहिँ हामीले भजन सङ्ग्रह 22 र 153 हामीले हेर्दैछौँ प्रभु येशूले राजा दाउदलाई प्रभु येशूले चाहिँ श्राप बोक्नुहुनेछ भन्ने कुरा देखाउनु भयो दर्शनमा र 153 यसैलाई पनि यो कुरा देखाउनु भयो दाउदलाई जो चाहिँ BC 1000 समयमा प्रभुले त्यो कुरा देखाउनु भयो यसैलाई BC 700 यो कुरा देखाउनु भयो भने उत्पत्ति 5 अध्यायमा पनि त्यो कुरा परमेश्वरले देखाउनु भयो अनि यो तीनवटा बाइबलले खण्डहरूले येशू ख्रिस्ट चाहिँ पाप उठाउने पाप बोक्ने मसीह हुनुहुन्छ भनिकन पुष्टि गर्दछ पाप बोक्नुको अर्थ उद्धार गर्नु अथवा उद्धारकर्ता भन्ने हुँदछ अङ्ग्रेजीमा रिडिमर भन्ने शब्द चलाइन्छ रिडिमरको अर्थ मूल्य चुकाउनु भन्ने हुँदछ कसैको प्रतिनिधित्वमा कसैको लागि मूल्य चुकाउनु भन्ने मूल्य तिर्नु भन्ने हुँदछ अनि येशूले हाम्रो पाप उठाउनु भयो पाप बोक्नु भयो अनि उहाँ उद्धारकर्ता हुनुहुन्छ यहाँ अब हामी हेरौँ जसो मैले अघि भन्दै थिएँ प्रभु येशूले एली एली लामा सबक्थनी भन्नुभयो प्रभुले क्रुसको मृत्युमा यसो भन्नुभयो एली एली लामा सबक्थनी अनि त्यो समय त्यो अवस्था साधारण खालको प्रभुको पीडाको समय थिएन तर त्यो समय चाहिँ खास त्यो क्षण चाहिँ प्रभु येशूले श्राप बोकेको उठाएको समय थियो प्रभु येशूले श्राप उठाएको क्षण चाहिँ प्रभु येशूले क्रुसमा एली एली लामा सबक्थनी भन्नुभएको क्षण थियो त्यसकारणले गर्दा त प्रभु येशूलाई धेरै ग्रह भयो त्यो भारी थियो त्यो पाप बोक्नु अनि प्रभुले पितासँग आफ्नो बिलाप पोख्नुभयो र भन्नुभयो पिता पिता तपाईँले किन त्याग्नु भएको छ इलोई इलोई लामा सबक्थनी नयाँ करारमा पत्रुसले त्यही प्रभुले श्राप हाम्रो पाप बोक्नु भएको कुरालाई पत्रुसले नयाँ करारमा बताउँदछन् पहिलो पत्रुस 2:24 पत्रुसले भन्छन् येशू ख्रिस्टले क्रुसमा
taking over मरिकन all हाम्रो our सबै sins. पापलाई बोक्नुभयो उठाउनुभयो भनिकन So that specific यो reference, okay, विशेष contains पदले all यी these stories. सबै Okay, हामीले we सिकेको just घटनालाई simply teaching our people बोकेको छ। that Jesus died on हामीले the cross साधारण रूपमा to take हाम्रो over प्रभु our येशूले हाम्रो sins. That's a पापलाई simple बोक्नुभयो भनिकन expression, but साधारण रूपमा that is not enough. हामी अभिव्यक्ति जनाउँदछौँ तर Okay, त्यति मात्रै you पर्याप्त have to छैन। teach हामीले all the यी lessons that I have सबै given पाठहरू जो from हामीले the सिक्दैछौँ proto-evangelion, प्रथम सुसमाचारमा along with आश्रित the, प्रथम सुसमाचारमा रहेर Judas Iscariot यहूदा stories, इस्करियोतको कथा घटनाहरू हामी जति पनि सिकेका छौँ दुईवटा शक्तिको बीचको लडाई युद्ध यी सबै पाठहरू जति सिक्यौँ हामीले यो सबै कुरा सिकाउनु आवश्यक छ। प्रभु येशूले पाप बोक्नु भएको कुरालाई यो महत्त्वपूर्ण ईश्वर शास्त्रीय विषयलाई शीर्षकलाई बुझाउनको लागि सिकाउनु आवश्यक छ। किन भन्दा हाम्रो मानिसहरूले यी कुराहरूको प्रश्न र जिज्ञासा उठाइरहेका हुँदछन् अनि यो विषयमा हामीले राम्रोसँग हाम्रो मानिसहरूलाई विस्तृत रूपमा सिकाउनु आवश्यक छ। त्यसैले त मैले पनि सिकाइरहेको छु। पत्रुसले अझै दोहोऱ्याइकन भन्दछन् पहिलो पत्रुस 3:18 कि प्रभु येशू क्रुसमा हाम्रो पाप उठाइकन मर्नुभयो भनिकन। व्यवस्था 21:23 को पदलाई अनि यो पदहरूलाई तपाईँको मानिसहरूलाई खोल्न लगाउनुहोस् अनि सँगै पढ्न लगाउनुहोस् अनि कण्ठ गर्न लगाउनुहोस् अनि यसको पृष्ठभूमिलाई पनि सिकाउनुहोस्। त्यति मात्र होइन, पत्रुसले जस्तै गरिकन पावलले पनि येशू ख्रीष्टले पापलाई बोक्नु भएको कुरालाई पुष्टि गर्दछन् र प्रस्तुत व्यक्त गर्दछन्। पावलले एफिसी 4:8 भने प्रभु येशू क्रुसमा उचालिनु भयो, उठाइनु भयो, क्रुसमा टाँगिनु भयो र उहाँले हाम्रो सबै पापलाई बोक्नुभयो भनिकन पावलले भन्दछन्। यो पनि त्यही कुरा हो। एफिसी 4:8 पावलले यो कुरा बताए। यो पाठ एकदमै साधारण पाठ भए तापनि महत्त्वपूर्ण पाठ हो। हाम्रो प्रश्न यो हो कि येशू ख्रीष्ट किन क्रुसमै मर्नु पर्यो? किन भन्दा उहाँ यो पृथ्वीमा उद्धारकर्ताको रूपमा आउनुभयो। उद्धारकर्ता भन्नुको मतलब पाप बोक्ने। कस्तो पाप भन्दा हाम्रो बितिसकेको पाप, वर्तमानको पाप र भविष्यको पाप, यो सबै पापलाई उठाउनलाई उद्धारकर्ता भनिएको छ। हामी यो कसरी थाहा पाउँछौँ भन्दा यो कुरा प्रभुले उठाउनु भएको कुरा चाहिँ दाउदलाई दिएको दर्शनमा अनि एशायालाई दिएको दर्शनमा अनि जो दर्शन चाहिँ पछिबाट आएर मत्तीको पुस्तकमा पुरा भयो, जहाँ प्रभुले भन्नुभयो एली एली लामा सबक्थनी। मत्ती 27:46 प्रभुले आफ्नो अन्तिम सासमा त्यो कुरा प्रस्तुत गर्नुभयो। येशू प्रभुको नाममा म तपाईँहरूलाई आशिष बोल्दछु। आमेन, आमेन।